हामी चाहिँ अब फर्किन लागेका छौं। दाइले चाहिँ अब बाइक घुमाउन लानु भएको छ। यिनी चाहिँ भन्छ अब हामी घर फर्किन लागेका छौं भन्छ। बस अब हामी फर्किसकेका छौं। हामी यो मिटिङबाट टाढा जान लागेका छौं। मिटिङबाट हामी बिदा लिन चाहन्छौँ। बाइक चाहिँ लोटानेको छैन खोलामा। जाने बाटो चाहिँ यस्तो छ। यस्तो बाइक चाहिँ यति फरेर आएको छ कि हामी बाटै नदेखाउने जस्तो खाल्छ। यहाँ चाहिँ ओमा दिदी हुनुहुन्छ। जेसीबी भन्छ डाङ्गर ताजा हामी अब फर्किने त्यस्तो समय छैन। फर्किने क्रममा हामी हामी अब घरतिर जान्छौँ। यो चाहिँ सानो पुल्छा मरिलाने के छ र। यो चाहिँ तिखले बाजेको घर। यो उडार छ यहाँ उडार। बाजाले चाहिँ यहाँका उडार छ भन्छन्। बाटो चाहिँ यस्तो खतरा छ। त्यो चाहिँ बाजेको आरामिसन। त्यहाँ ट्याक्सी अडिने रहेछ। यहाँको ट्याक्सी अडिएको छ। त्यहाँ चाहिँ को हुनुहुन्छ चिन्नु सकेनन्। होइन यहाँको ट्याक्सी भर्खर चिट्टी गइदिन्छ। हामी चाहिँ गाडीभन्दा धेरै अघि आएको छौँ। एक रहेछ दाइको जस्तै सल्लाहहरू छन् धेरै। हाम्रो मान्छे आइरहेछ त्यहाँ जङ्गलबाट। यो चाहिँ के भन्नु भनेपछि जाप्ला अनि हलना अनि माथि चाहिँ जिउरीबाङ। सल्लाहमा गरेर धेरै हल्ला धेरै ढगाएर हल्ला। हामी चाहिँ खोला बगिरहेको छ सर। लाइनको खम्बा रहेछ। यो चाहिँ पर हेर्न सक्नुहुन्छ। भोलिबाट बन्द। भोलि हाम्रो डल्पा गाउँमा भोट हाल्ने कार्यक्रम छ। भोट हालिदिन आन्दोलनका लागि हाजिर हालेर जाँदैछु। अनुरोध गर्दछु। यो चाहिँ हाम्रो भवन। राम्रो व्यक्तिलाई चिनिदिनु होला हाम्रो दाइको तर्फबाट। हामी चाहिँ यहाँ आइपुगेका छौँ। हामी त्रिवेणीको नजिक आइपुगेका छौँ। हाम्रो दाइ चाहिँ एमाले भन्नुभयो। भोट चाहिँ एमालेमा अनि माओवादीमा। त्यो चाहिँ गुफा जस्तो छ। भोट केलाई एमालेलाई भन्यो। भोट केलाई माओवादीलाई। यहाँ चाहिँ माथि जेसी अघि न भर्खर हामीले देखाएका यिनीहरू चाहिँ टिप्परको यहाँ चाहिँ फिटको लिएर दुईवटा ड्राइभर हुनुहुन्छ। तिनटै ड्राइभर हुनुहुन्छ। एउटा दुधको ड्राइभर
अब त्रिवेणी आइपुग्न लागेको छौँ। ओमा दिदी घर र मङ्गलको घरको छेउमा आइपुगेका छौँ। बाटो यहाँ हेर्नुहोस्, त्रिवेणी गाउँ चाहिँ यस्तो छ। बाटो यस्तो छ हेर्नुहोस्। बाटो नै यस्तो कस्तो कत्रो बाटो ठुल्बा खसेको ठाउँ उहाँको मृत्यु भइसकेको छ। अनि त्यो चाहिँ उब्लाल मामाको अरे ट्रेनको मामाको नाम त होइन, उब्लाल बाजेको यो चाहिँ पुरिनी बुढीको घर। त्यो चाहिँ रखी मामाको, यो चाहिँ अमृत ढाका। हेर्नुहोस् यहाँ यो उब्लाल बाजेको घर, त्यो दाजु सुनको घर, त्यो चाहिँ हाम्रो घर। त्यहाँ चाहिँ मान्छे हजुर, त्यहाँ चाहिँ साइलको बाजे। यहाँ एउटा ट्र्याक्टर खडा छ, त्यो चाहिँ बिमल ट्र्याक्टरले उडाइदिन्छ। यहाँ बोलाइरहेको छु खोलामा, एट्रोवानको भल बोक्नुहुन्छ। अब सिद्धो